विद्युतीय शब्दाह गृहमा शब जलाउने व्यवस्था भए पनि सनातनदेखि चलिआएको परम्पराबाट दाह संस्कार गर्न चाहने अर्थात् दाउराबाट दाह संस्कार गर्न चाहनेलाई कुनै रोकटोक नभएको पशुपति विकास कोषले जनाएको छ। विद्युतीय शब्दाह केन्द्रमा पनि सनातनदेखि चलिआएको विधिविधानलाई समेत व्यवस्थापन गरिएको छ। जलाउनुभन्दा अगाडिको हिन्दू धर्मको कार्यविधि अनुसार आगो राख्ने, पानी खुवाउने, दागबत्ती दिने विधि गरिसके पछि मात्र सब जलाउने मेसिनमा सब पठाउने व्यवस्था मिलाइएको छ। 11 करोडको लगानीमा विद्युतीय शब्दाह केन्द्रको स्थापना गरिएको हो। विद्युतीय शब्दाह गृहमा राखिएका 2 वटा मेसिनबाट दैनिक 40 वटासम्म सब जलाउन सकिनेछ। पशुपति क्षेत्रलाई प्रदूषणमुक्त बनाउने, घाट सफा राख्ने, धेरै समय कुरिरहनु नपर्ने, 30 मिनटदेखि 45 मिनटमा शब्दाह सम्पन्न हुने र वातावरण अनुकूल पनि हुने पशुपति विकास कोषको भनाइ छ। नेपालमा स्थापना गरिएको विद्युतीय मेसिनबाट सद्गति हुने पहिलो नेपाली काठमाडौँ नागार्जुनकी 81 वर्षीय रूपमाया ढकाल बनेकी छिन्। दाउराबाट सब जलाउँदा 10,000 सम्म पर्ने र विद्युतीय मेसिनबाट सब जलाउँदा 3,000 मात्र लाग्ने हुँदा खर्चको हिसाबले पनि शब्दाह गृह सुलभ मानिएको छ। त्यो पोल्युसनबाट फ्री भयो, यो वातावरण चाहिँ के भने अनुकूल भयो, वातावरण फ्रेन्डली भयो, फेरि धेरै टाइम पर्खिनु परेन। यो बढीमा 30 मिनटदेखि 45 मिनट, यो दोस्रो तेस्रो दाह संस्कार हुँदै गएपछि त 30 मिनट 25 मिनटमा दाह संस्कार सिद्धिन्छ। पहिलो लास्ट चाहिँ के भने 45 मिनटमा सिद्धिन्छ। यसमा अरू पैसाको कुरामा पनि चाहिँ के भने जम्मा 3,000 पैसा। अब यसमा तपाईँलाई यो 3,000 पनि चाहिँ के भने महँगो भयो, यो दाह संस्कार गर्न नसक्नेहरूको लागि चाहिँ के भने त्यो निशुल्क दाह संस्कार गरिदिने व्यवस्था छ। विद्युतीय मेसिनबाट सब जलाउनु कुनै नौलो विषय नभए पनि नेपालीहरूका लागि भने यो नौलो प्रविधि हो। शब्दाह गृहमा 2 वटा ठुला मेसिनहरू फिट गरिएका छन्। ती मेसिनको बाहिरपट्टि विद्युतको भोल्टेज अन अफ गर्ने स्विचहरू राखिएका छन्। परम्परागत विधि पूरा गरेर जलाउन पाइने भएकाले यसलाई निरन्तरता दिन सके, प्रभावकारी हुन सक्ने र यसबाट बाहिरको प्रदूषण पनि कम हुने र परम्परा पनि नतोडिने भएकाले आम सर्वसाधारणको धारणा समेत सकारात्मक रहेको छ। News24का लागि क्यामरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।